Ottish.com. Learn anywhere, anytime. अब हामी स्वर वर्णलाई र व्यञ्जन वर्णलाई संस्कृतमै कसरी भन्ने, संस्कृतमै भन्न सिकौँ है त। यो ह्रस्व वर्ण हो, यो दीर्घ वर्ण हो, यो अ वर्ण हो, यो आ वर्ण हो भनेर कसरी संस्कृतमा भन्ने। हामीले सामान्यतया वर्ण त त्यसै पनि पढेका छौँ। म यहाँहरूलाई अब आज पहिलो दिन तपाईहरुले वर्णलाई संस्कृतमै भन्न सिक्नुहुन्छ है त। ल हेर्नुस् त, अयम ह्रस्वः वर्णः। यो अलाई देखाएर हामी भन्दैछौँ, यो अ छ प्रत्यय। हेर्नुस् त, अयम ह्रस्वः वर्णः। ह्रस्व वर्ण, यो ह्रस्व वर्ण हो। अलाई देखाएर अयम ह्रस्वः वर्णः, यो ह्रस्व वर्ण हो। यहाँले ह्रस्व दीर्घ चिन्नु हो। संस्कृतमा पनि भन्न जान्नुस्, यो आ कस्तो वर्ण हो, यहाँले चिन्नु भएको छ, आ दीर्घ वर्ण हो। त्यसकारणले भन्नुस् अयम दीर्घ वर्णः, यो दीर्घ वर्ण हो। हेर्नुस् त, संस्कृतमा तपाईहरुले यो ह्रस्व वर्ण हो, यो दीर्घ वर्ण हो भन्नु पर्यो भने भन्ने तरिका कस्तो रहेछ? अयम ह्रस्वः वर्णः, यो ह्रस्व वर्ण हो। कस्तो वर्ण हो भन्नुस् त? ह्रस्व वर्ण हो। तपाईहरुले पढ्नु भएको छ। अब यसलाई संस्कृतमा भन्नु पर्यो, अयम ह्रस्वः वर्णः। अब यो आ कस्तो हो? अयम दीर्घ वर्णः, यो दीर्घ वर्ण हो। अब एउटालाई भन्दा अयम ह्रस्व वर्णः भन्यौं, अयम दीर्घ वर्णः भन्यौं। दुईटालाई भन्नु पर्यो भने संस्कृतमा भिन्नै तरिका छ। हेर्नुस्, अब अयम भनेर हुँदैन। हेर्नुस् त, इमौ ह्रस्वौ वर्णौ। ल हेर्नुस्, इमौ ह्रस्वौ वर्णौ, यी दुईटा ह्रस्व वर्ण हुन्। भन्नुस्, इमौ ह्रस्वौ वर्णौ। जति उच्चारण गरौँ भाषा त्यति राम्रो जानिन्छ। भाषा सिक्ने कला नै बोलेर हो। त्यसकारण यहाँले भन्नुहोला, इमौ ह्रस्वौ वर्णौ, यी दुईटा ह्रस्व वर्ण हुन्। हेर्नुहोस् त, यहाँ देखाएको छ यी दुईटा। अब यी दुईटा दीर्घ वर्ण हुन् भन्नु पर्यो भने यहाँ हेर्नुहोस्, इमौ दीर्घौ वर्णौ, यी दुई दीर्घ वर्ण हुन्। हेर्नुहोस् त, प्रत्यय दुईटा देखाएको छ, आ र इ। इमौ दीर्घौ वर्णौ, यी दुई दीर्घ वर्ण हुन्। अब धेरैलाई भन्नु पर्यो भने अर्कै तरिकाले भन्नुपर्छ। हेर्नुहोस् त, यहाँ तेस्रोमा इमे ह्रस्वाः वर्णाः, इमे ह्रस्वाः वर्णाः, यी ह्रस्व वर्णहरू हुन्। यहाँ धेरै छन्। हेर्नुहोस् त, यो ह्रस्वाः पछाडिको दुईटा थोप्रोलाई हामीले हल्का हा जस्तो, हा जस्तो उच्चारण गर्छौँ। जस्तै ह्रस्वः, ह्रस्वाः, इमे ह्रस्वाः वर्णाः, यी ह्रस्व वर्णहरू हुन्। अब यी दीर्घ वर्णहरू हुन् भन्दा हेर्नुहोस्, इमे दीर्घाः वर्णाः, यी दीर्घ वर्णहरू हुन्। अब यहाँहरूले संस्कृतमै यो ह्रस्व वर्ण हो, अयम ह्रस्व वर्णः। त्यसको ठाउँमा क ह्रस्व वर्णः, अ ह्रस्व वर्णः, का दीर्घ वर्णः। अब यसरी आफै यहाँहरूले संस्कृतमा भन्न सिक्नुहोस्, अयम ह्रस्व वर्णः, यो ह्रस्व वर्ण हो। अयम दीर्घ वर्णः, यो दीर्घ वर्ण हो। इमौ ह्रस्वौ वर्णौ। हेर्नुहोस् त, इमौ, अयम इमौ इमे, एउटालाई अयम, दुईटालाई इमौ, धेरैलाई इमे। यसरी हेर्नुहोस्, अयम इमौ इमे। अयम भनेको एउटा, यो भनेको, इमौ यी दुईटा, इमे यी धेरै। तपाईहरुले भोलि यो मेरो छोरो हो भन्नु पर्यो भने अयम पुत्रः, एउटालाई देखाएर अयम पुत्रः, यो छोरो।
इमौ पुत्रौ, यी मेरा दुईटा छोरा। धेरैलाई भन्नु पर्यो भने इमे पुत्रः भन्नुपर्ने हुन्छ। त्यस कारण आजै अभ्यास गर्नुहोस्। अयम ह्रस्व वर्णः, यो ह्रस्व वर्ण हो। इमौ ह्रस्वौ वर्णौ, यी दुईटा ह्रस्व वर्ण हुन्। इमे ह्रस्वाः वर्णः, यी ह्रस्व वर्णहरू हुन्। भोलि तपाईहरुले अयम छात्रः, यो छात्र हो। इमौ छात्रौ, यी दुईटा छात्रहरू हुन्। इमे छात्राः, यिनीहरू छात्रहरू हुन् भन्न सिक्नको लागि आजैदेखि तपाईहरुले अयम ह्रस्व वर्णः, अयम दीर्घ वर्णः, इमौ ह्रस्वौ वर्णौ, इमौ दीर्घौ वर्णौ, इमे ह्रस्वाः वर्णाः, इमे दीर्घाः वर्णाः। यसरी मजाले भन्न सिक्नुहोस् ताकि यो भाषा हामीले जान्दछौँ। अयम, इमौ, इमे। हेर्नुहोस् त यसबाट यहाँ अयम, इमौ, इमे, यो, यी दुई, यिनीहरू। अब ह्रस्व पनि ह्रस्वः, ह्रस्वौ, ह्रस्वाः। ह्रस्व पनि एउटालाई ह्रस्वः, दुईटालाई ह्रस्वौ, तीनटालाई ह्रस्वाः। वर्ण पनि हेर्नुहोस् त वर्णः, एउटालाई वर्णः, दुईटालाई वर्णौ, धेरैलाई वर्णाः। एउटा संरचना छ यसको, स्ट्रक्चर ल्याङ्ग्वेज। यो चाहिँ एउटा निश्चित संरचनामा हुन्छ। हेर्नुहोस् त ह्रस्वः, ह्रस्वौ, ह्रस्वाः, वर्णः, वर्णौ, वर्णाः। एउटा ह्रस्वलाई ह्रस्वः, दुईटालाई ह्रस्वौ, धेरैलाई ह्रस्वाः। एउटालाई वर्णः, दुईटालाई वर्णौ, धेरैलाई वर्णाः। एउटै संरचना छ। अह, औ, आह। ह्रस्वः, औ, ह्रस्वौ, ह्रस्वाः, आह। वर्णः, वर्णौ, वर्णाः। यसरी यहाँहरूले भन्न सिक्नुहोस् है त। अयम ह्रस्व वर्णः, अयम दीर्घ वर्णः, इमौ ह्रस्वौ वर्णौ, इमौ दीर्घौ वर्णौ, इमे ह्रस्वाः वर्णाः, इमे दीर्घा वर्णाः। यहाँहरूले भन्नुहोस्।